लोकल खालि केटाकेटी भन्नु भने हामी त बुढेदेखि थालिसक्यो, खालि यत्तिकै फोटो खिचेको छ, खाएको पनि पो खिचेको होइन। नेपाली डोको भुन्ने आज कार्यक्रम हुँदैछ। मलाई बाँस भन्दैलाई चाहिँ कलिलो बाँसको त्यो चोया काट्ने गर्दछ, लामै काट्ने हो कि यत्तिकै छोटो बनाउनु, अलिक छोटो बनाउनु पर्छ। यो ठिकै भएछ, डोको बुन्ने चोया खालि केटाकेटी भन्नु भने हामी त बुढेदेखि थालिसक्यो, खालि यत्तिकै फोटो खिचेको छ, खाएको पनि खिचेको होइन। नेपाली तरिका है चोया काटिसकेको अवस्था, यो त के पो भन्दा डोकोमा लाउने सुर ए कसले गर्नुपर्ने त देखाउनु पर्ने भने कि डोको बुन्दाहरू कतिवटा लाउनु पर्ने हो? आठवटा नौवटा कस्नु पऱ्यो नि त। अब यसरी छेउछेउमा गरेर होइन अनि उठाउने हो पुरै ठाडो, अनि डोको बन्छ। यसले त केही नै हो, यसो अलिक लुडो हुन्छ कि नि दह्रो बनाउनेलाई पनि के भन्छ, मेरो त केही होइन। यो त यसरी लाउनुपर्छ मुनिबाट अनि डरो हुन्छ डोको फेदपट्टिको भाग भन्छ होइन, फेदको पिट अब उठाउनु पर्छ। अब डोको बुन्ने तरिका हुँदैछ है, मजाले हेर्नु होला। यसो गर्ने हो अनि पोको पारेर यसरी बटारेर यताउता गर्ने, बुन्ने तरिका त यसरी रहेछ है। त्यहीँबाट एउटा उता लानुपर्ने हो बाटो बनाएर कि अघिकोबाट हो, एउटाबाट निकालेको होइन। डोको बुन्ने त यसरी रहेछ, यो भिडियो हेरेर पनि बुन्न सकिन्छ आवश्यक परे बेलामा मजाले होइन। तल फेद फेदमा चाहिँ यस्तो बनाउनु पर्ने रहेछ, यस्तो यता ठुलो खालको डोको हुने भएछ नि, ठिकैको हुन्छ।
यो लौरो चाहिँ यसरी लाउने हो, यो डोको कडा भन्दैछ, कडा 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 डोको नपुगेको ठाउँमा त्यसरी थप्ने, यसरी छेउछेउमा लगाउनु पर्छ। यसरी लगाएपछि चाहिँ अनि सबै पुग्छ। यसरी बटारेर निकाल्ने हो अनि डोको बन्छ कडा। डोको कडा भन्दैछ, यतापट्टि चाहिँ यसरी लक लगाउने, अर्को त त्यो फर्किँदाखेरि होला नि माथि लाउनु, अर्को थप्दा यतापट्टि त्यो घुमेर आउँदाखेरि कहाँसम्म पुऱ्याउने हो? यति मात्रै हुन्छ, यति तिन फङ्कामा हुन्छ। अब हुन्छ तिन फङ्का, तिन फङ्कामा हुन्छ। ए अब यसरी मजाले के भन्छ भन्नु नि बिट, हो त्यो डल्लो पार्ने। अनि यसो गर्दाखेरि के हुन्छ, बलियो हुन्छ होइन? यसो गरेपछि त मजाले डर पनि हुन्छ, बलियो पनि हुन्छ। डोको लगभग सक्यो, त्यो तिर्छ हान्न हुँदैन, छ हुँदैन तिर्छ, यहाँ बान्नुपर्छ, नकुसी जान्छ।
अब यसलाई के भन्छ यो यति लाउनेलाई पिट ए अब त्यो लाउने हो अब कार्यक्रम सुरु हुँदैछ अब यसरी बुन्दै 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 लाने हो यस्तो गरिदिउँ रहेछ होइन अलि अब सक्यो सबै डोको तयारी भएको अवस्था मिटी गरेछु बुझा यसरी लाएपछि डह्रो हुन्छ माथि भाँचे छिपिएको त झन् यस्तै गरेर भाँचेर काम दिँदैन यसरी लगाउने हो सप लगाएर मिलाइदिनु हुन्छ गजब डोको लै लै डोको बनिसक्यो हो सही हो डोको पूर्ण रूपले भयो गजब डोको पूर्ण रूपले बनिसकेको अवस्था हेर्नु होला